यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ र यदि पहिलो पटक यो सन्देश सुन्दै हुनुहुन्छ भने कृपया युट्युबमा सब्स्क्राइब गर्नुका साथै फेसबुक पेजलाई लाइक गर्नुभएको खण्डमा आगामी दिनमा फेरि यहाँहरूसँग मैले यसरी भेट गर्ने मौका पाउनेछु र त्यसका साथसाथै निरन्तर यी भिडियो सन्देशहरू सुनिरहने मित्रहरूलाई पनि म फेरि स्वागत गर्न चाहन्छु। आज यहाँको सामनेमा म पैसाको बारेमा केही कुरा व्यक्त गर्न चाहन्छु, सम्पत्तिको बारेमा केही कुरा व्यक्त गर्न चाहन्छु। विशेष गरी आजको नेपाली चर्चको वातावरण एकदमै अन्योलको समयबाट गइरहेको देखिन्छ। विशेष गरी जब तपाईँ प्रस्पेरिटी गस्पल प्रचारकको बारेमा सुन्नुहुन्छ, अधिकांश समय पास्टर मित्रहरूले त्यो सुसमाचार र ती व्यक्तिहरूको विरोध गरेको पाइन्छ, सुनिन्छ। त प्रस्पेरिटी गस्पल प्रचारक भन्ने बित्तिकै हामी ती व्यक्तिलाई सम्झिन्छौँ जसले विश्वासीलाई भ्रममा पारेर मलाई तिमीहरूले भेटी पठायो भने परमेश्वरले तिमीहरूलाई भेटी दिनुहुनेछ भनेर यो ठगी गर्ने व्यक्तिलाई हामी बुझ्दछौँ। त कुनै व्यक्तिले विश्वासीलाई ठग्यो र बाइबलको दुरुपयोग गर्यो भन्दैमा हामी जसले बाइबललाई वास्तविक रूपले विश्वास गर्छौँ र परमेश्वरले दिन चाहेको जीवनलाई प्राप्त गर्न चाहन्छौँ भने पैसाको बारेमा कुरा गर्न हिचकिचाउनु हुँदैन। किनभनेदेखि बाइबलमा हजारौं पटक परमेश्वरले तपाईँ र मेरा भौतिक आवश्यकताहरू पूरा गर्ने प्रतिज्ञा गर्नुभएको छ र बाइबललाई हामी जीवनको पुस्तक भन्छौँ। अनि यो केवल स्वर्गीय जीवन, अनन्त जीवन मात्रै नभएर यसै संसारमा बाँचुन्जेलसम्मको भौतिक जीवनमा पनि परमेश्वरको चासो त्यत्तिकै छ र यो भौतिक जीवन दुष्ट जीवन होइन, अपवित्र जीवन होइन, यो परमेश्वरको रचना हो। त्यसकारण जीवनको पुस्तकले भौतिक र आत्मिक जीवनको बारेमा धेरै कुराहरू बताएको छ। तर विश्वासी मित्रहरूले कतिपटक पुलपिटबाट पैसाको बारेमा नकारात्मक सन्देश सुनेको कारण उनीहरूको व्यक्तिगत जीवनमा परमेश्वरबाट पाउने आशिषको निम्ति प्रार्थना गर्नको लागि पनि हिचकिचाएको हुन सक्छ। र यो प्रस्पेरिटी गस्पल प्रचारकहरूको विरोध गर्दाखेरि हामीलाई यस्तो किसिमको भान पर्न जान्छ कि जीवनमा धनी हुनु पापी हो अथवा पापी मात्रै धनी बन्छ, धर्मी व्यक्ति धनी बन्न सक्दैन भन्ने गलत विश्वास पनि उत्पन्न भएको हुन सक्छ। त्यसै कारण यो छोटो सन्देशबाट म के व्यक्त गर्न चाहन्छु भने पहिलो कुरो, गरिबीमा गर्व गर्नुपर्ने कुनै कारण छैन मित्र। र बाइबलले पनि गरिबीको प्रशंसा गरेको छैन। हो, कुनै कुनै ठाउँमा यसरी भनेको छ, दुष्ट व्यक्ति बन्नुभन्दा गरिब राम्रो, अत्याचारी, भ्रष्टाचारी, अनैतिक र अभद्र व्यक्ति बन्नुभन्दा गरिब राम्रो हो। तर गरिबी आफैमा राम्रो भनेको छैन। बरु गरिबीको बारेमा बडो दुःख लाग्दा वाक्यांशहरू बाइबलले यसरी व्यक्त गरेको छ। हितोपदेश 22 अध्यायको 7 पदमा भन्छ, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। यो नेपालीमा नोकर छ, वास्तवमा दास भनेको हो। त यदि तपाईँ गरिब हुनुहुन्छ भने धनीले तपाईँलाई पेल्नुसम्म पेल्छ, प्रभुत्व जमाउँछ। एउटा गरिबले गाउँमा धनीको दमन कति नराम्रोसँग सहनुपर्छ, यो प्राय हामी गाउँबेसीबाट आएका व्यक्तिलाई नौलो कुरो होइन। त्यसै कारण बाइबलले हितोपदेश 22को 7मा धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको दास हुन्छ। त तपाईँ र म जो ख्रीष्ट येशूलाई चिन्दछौँ, ख्रीष्ट येशूले नयाँ गरी जीवन दिएका व्यक्तिहरू हौँ भनेदेखि हामी कसैको दास बन्नु पर्दैन, दास बन्नुपर्ने आवश्यकता छैन। हामीमाथि कसैले प्रभुत्व जमाएको पनि आवश्यकता छैन, कारण ख्रीष्ट येशू हाम्रो त्यो प्रभु हुनुहुन्छ, हामी ख्रीष्ट येशूका दासहरू हौँ। त पहिलो कुरो, गरिबीले मान्छेलाई दास बनाउँछ।
बडो दुःखलाग्दो अवस्था हो त्यो चाहिँ। आज नेपालमा अधिकांश जनताहरू शोषित भएका छन्। धनी वर्गले उनीहरूमाथि शोषण गरेको छ, दासत्वमा राखेको छ। दोस्रो कुरो, गरिबीले हामीलाई मानिसको नजरमा एकदमै अवहेलित बनाइदिन्छ। मानिसले हामीलाई हेला गर्छन्। हेर्नुहोस्, यसरी भन्छ हितोपदेश 19 को 4 अनि 7 पदमा यसरी भनिएको छ, धनले धेरै मित्र बनाउँछ, तर गरिब मानिसको मित्रले उसलाई त्याग्छ। 7 पदमा, गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्लान्। त्यसले बिन्ती भाउ गर्दै तिनीहरूका पछि लागे पनि तिनीहरू कहीँ फेला पर्दैनन्। अर्थात् जब तपाईँ गरिब अवस्थामा हुनुहुन्छ र तपाईँलाई आवश्यकता पर्यो, अप्ठ्यारो पर्यो भन्दाखेरि तपाईँलाई देख्ने बित्तिकै तपाईँका परिवारका सदस्यहरू पनि भागेर जानेछन्, आफ्नै मित्रहरूले पनि त्यागेर जानेछन्। त गरिब मानिस धनीको दास मात्र होइन, आफन्तहरू र मित्रहरूबाट पनि अपहेलित र तिरस्कृत हुन्छ। त यहाँनिर गरिबीको वकालत गर्ने पास्टरहरूलाई तपाईँले नजिकबाट हेर्नुभयो भने तिनीहरू आफै चाहिँ प्रशस्तै सम्पत्तिमा रमाइरहेका, देश विदेशबाट जम्मा गरिरहेका, तर तपाईँ र मलाई चाहिँ प्रस्पेरिटी गस्पल प्रचारको विरोध गरेर निकै गरिबीमा नै हामी रमाउनु पर्छ भनेर बाइबलले जुन प्रकारको जीवन हामीलाई दिन चाहेको छ त्यसबाट पनि हामीलाई ठगिरहेका छन्। विश्वासीहरू दुईतिरबाट ठगिएका छन्। एउटा चाहिँ अब प्रस्पेरिटी गस्पल प्रचारले भन्छ मलाई देऊ त तिमीहरूले पाउनेछौ भने हामी चाहिँ पाउने हिसाबले दिन्छौँ भने त्यतिकै ठगियो, कारण परमेश्वरलाई दिएको भए पो हामीले पनि पाउँथ्यौँ होला। अर्कोतिर यो प्रस्पेरिटी गस्पल प्रचारकको विरोध गर्नेहरूले पनि देश विशेषबाट त्यही विश्वासीहरूको टाउको बेचेर आफू चाहिँ सम्पन्नतामा जाने, तर विश्वासीलाई जहिले पनि गरिबीमै ठिक छ, दुःखमै ठिक छ भनेर बाइबलबाट परमेश्वरले जुन प्रकारको जीवन व्यक्त गरेको छ त्यसबाट पनि वञ्चित, अथवा कुनै विश्वासीले म गरिबीबाट मुक्त हुन पाऊँ भनेर चर्चमा प्रार्थना राख्दा पनि पास्टरले नाक नेप्र्याउने। त गरिबीमा कुनै प्रकारको घमण्ड गर्व गर्ने कारण छैन। अब दोस्रो कुरो, जबसम्म तपाईँ र मेरो आधारभूत आवश्यकताहरू पूरा हुँदैनन् नि मित्र, हामी जीवनमा खुसी हुन सक्दैनौँ। हो, बाध्यतावश भोकै पेट पनि बस्न सकिन्छ। कहिलेकाहीँ अब खुट्टामा जुत्ता चप्पल किन्नै सकिएन, नाङ्गै खुट्टाले पनि हिँड्न सकिन्छ। जाडो महिनामा तातो लुगा किन्न सकिएन भने चिसै अब आगै तापेर भए पनि बाँच्न त सकिन्छ, तर त्यो जीवन खुसीको जीवन हुँदैन। आधारभूत आवश्यकता पूरा नहुन्जेलसम्म मानिस कहिले पनि खुसी हुन सक्दैन। त्यसको लागि हितोपदेश 30 अध्यायको 7 देखि 9 पदमा यसरी भनेको छ, म तपाईसँग दुईवटा कुरा माग्दछु हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनुला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारौँला। विचार गर्नुहोस्, हितोपदेशको लेखकले परमेश्वरसँग बिन्ती गर्दछ, प्रभु मलाई फालाफाल धनाढ्य व्यक्ति पनि नबनाउनुहोस् र मलाई कंगाल पनि नबनाउनुहोस्। मसँग प्रशस्तै छ भने म तपाईँलाई बिर्सौँला र मसँग केही छैन भने म चोरी गर्नु अग्रसर हुँला र तपाईँको बदनाम होला। त मलाई खाना लाउन बस्न प्रशस्तै दिनुहोस् परमेश्वर भन्न खोजेको हो यहाँनिर। यो दिनको रोटी भन्नाले खालि एक दिनको रोटी होइन, मलाई खाना लाउन बस्न प्रशस्तै दिनुहोस् परमेश्वर। जबसम्म तपाईँको बेसिक आधारभूत घाँस बाँस र कपासको आवश्यकता पूरा हुँदैन तपाईँ म खुसी हुन सक्दैनौँ। आनन्दित जीवन बिताउन गाह्रो पर्छ।
छोराछोरीलाई के खुवाउला, घर भाडा कसरी तिरौँला, बिरामी पर्दाखेरि कसरी उपचार गरौँला। यदि रात दिन त्यस्तो स्थितिमा हामी छौँ भनेदेखि त्यो जीवन तनावपूर्ण जीवन हुन्छ। छिमेकमा रमझम रमाइलो गरिरहेछन् तर हृदयमा एक किसिमको अँध्यारो हुन्छ। त्यसै कारण मित्र, हामी जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, हामी जसको हातमा परमेश्वरको वचन बाइबल छ, त्यो व्यक्तिले आफ्नो जीवनमा परमेश्वरले दिन चाहेको जीवनलाई स्वीकार गर्नको लागि सही प्रकारले त्यो वचन हामीले हेर्नुपर्ने नै हुन्छ। र अब यति भनिसकेपछि मान्छे किन गरिब हुन्छ त? त्यो पनि बाइबलको एउटा पद, धेरै पदहरू छन्, म तपाईँलाई एउटा मात्र खण्ड पढ्न चाहन्छु। किन हामी गरिब हुन्छौँ त? गरिबीका धेरै कारणहरू छन्, तरै पनि यो एउटा पद चाहिँ सायद हामी नजिकबाट आफ्नो जीवनमा लागू गर्न सक्छौँ। हितोपदेश 6:10-11 यसरी भन्छ, क्षणिक सुताई र क्षणिक उगाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाँकु झै र अभाव चाहिँ हतियार भिरेको मानिस चाहिँ आइलाग्नेछ। अर्को शब्दमा भन्दा अल्छीपना नै सबै गरिबीको मुहान हो, सुरुवात हो। र एकपटक तपाईँ जब गरिब हुनुभयो नि, त्यसपछि तपाईँलाई सधैँभरि गरिबीको रेखामुनि नै राख्नको लागि त्यहाँको राजनैतिक, आर्थिक, सामाजिक, धार्मिक इत्यादि प्रणालीले दमन गर्दछ। त्यसपछि एकचोटि तपाईँ गरिब हुनुभयो भनेदेखि तपाईँलाई सधैँभरि गरिबीको रेखामुनि राखिराख्न विभिन्न अरू तत्त्वले काम गर्दछन्। तर अल्छेपना सबै गरिबीको सुरुवात हो। हुन त गरिबी अब दैविक प्रकोपबाट पनि आउन सक्छ, दुर्घटना हुन सक्छ, बाढी पहिरो जान सक्छ, भुइँचालो जान सक्छ, त्यसले पनि मान्छेलाई गरिबी टाट पल्टिन सक्छ, आगो लाग्न सक्छ, चोरी लाग्न, विभिन्न कारण हुन्छन्। तर ती चाहिँ अपवादहरू हुन्। तर अधिकांश मानिसहरू किन गरिब छन् त भन्दा अल्छीपना, आरामको जीवन जिउन चाहन्छन्। मेहनत नगरिकनै धनी कोही पनि बन्दैन। त गरिबीको सुरुवात अल्छीपनाबाट सुरु हुन्छ र एकपटक त्यो व्यक्ति गरिब भइसक्यो भने त्यसपछि त्यसलाई सधैँभरि गरिबीको अवस्थामा नै राखिराख्न अरू सबै कुराहरूले काम गरिरहेका हुन्छन्। त अब हामी यो गरिबीबाट कसरी मुक्त हुन सक्छौँ त? जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, जसको हातमा जीवनको पुस्तक छ, जुन जीवनको पुस्तकमा हामीलाई भौतिक जीवन र आत्मिक जीवनको बारेमा परमेश्वरले आफ्नो प्रकाश दिनुभएको छ भने अब हामी कसरी हाम्रा गरिबीबाट छुटकारा पाउन सक्छौँ, अथवा हाम्रो हातमा हामीलाई आवश्यकता परे अनुसारको रुपियाँ पैसा कसरी हामी प्राप्त गर्न सक्छौँ? पहिलो कुरो, हाम्रो सोचाइ परिवर्तन हुनुपर्छ। सुरुका दिनबाटै, मेरो सेवकाईको सुरुवातबाटै म भन्दै आएको छु हाम्रा विश्वासी मित्रहरूलाई, गरिबी पकेटमा लाग्दैन, गरिबी मगजमा लाग्छ। अब यो मैले आजको मनोविज्ञानका किताबहरू देख्नुभन्दा अगाडि नै म कसैको घरमा भाँडा माझेर आफ्नो पेट पाल्दै थिएँ र त्यतिखेरदेखि नै मलाई यो स्पष्ट थाहा भएको थियो कि म गरिब होइन। गरिबी मेरो हातमा लाग्दैन, पकेटमा लाग्दैन, ब्याङ्कमा लाग्दैन, खेतबारीमा लाग्दैन, गरिबी मगजमा लाग्दछ। त त्यो सोचाइ हाम्रो परिवर्तन हुनु आवश्यक छ। जसै उदाहरणको लागि 2 कोरिन्थी 8:9 पढौँ। किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। यो धनी भन्ने शब्द कतिपटक धेरैका निम्ति एलर्जी हुन सक्छ। यो धनी भन्ने बित्तिकै एकदमै आयास, आराम, अत्याचार, भ्रष्टाचार गर्ने व्यक्ति होइन। यो त्यो व्यक्ति हो जसका भौतिक आवश्यकताहरू परमेश्वरले पुरा गर्नुहुन्छ, जसका आधारभूत आवश्यकताहरू पुरा भएका छन्। उसलाई के खाउँला र के लाउँला भन्ने अवस्था छैन। उसको हातमा आफूलाई खान, लाउन, बस्न पुगेर अरू व्यक्तिलाई मद्दत गर्न सक्ने व्यक्ति बनेको छ। त्यो कसरी? त्यसै किताबको 2 कोरिन्थी 9:8 यसरी भनिन्छ,
परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। अरू व्यक्तिलाई दिन सक्ने व्यक्ति। त्यो कसरी भयो त भन्दाखेरि ख्रीष्ट येशूले जसरी हाम्रा पाप लिनुभयो, जसरी हाम्रा रोगव्याधिहरू लिनुभयो, जसरी हाम्रा श्रापहरू लिनुभयो, त्यसरी नै हाम्रो गरिबी पनि उहाँले लिइसक्नु भएको छ। त सोचाइ परिवर्तन हुनु पर्यो कि ओहो ख्रीष्ट येशूमा विश्वास गर्दा मेरो आत्माको मुक्ति, शरीरको चङ्गाई र जीवनका सारा आशिषहरू मात्रै नभएर मेरा गरिबीबाट पनि प्रभु येशूले छुटकारा दिइसक्नु भएको छ। त्यो मगजमा रजिस्टर हुनुपर्छ कि म गरिब होइन। हुनसक्छ तपाईँको अहिले खानको लागि एक छाक रासन नहुन सक्छ, कसैको घरमा तपाईँ एउटा नोकरको काम गर्दै हुनुहुन्छ होला पनि, तर जब तपाईँको मगजमा यो रजिस्टर हुनेछ, ओहो म त कहाँ गरिब हो र, म परमेश्वरको यो अलौकिक परिवर्तनको भागीदार हुँ कि येशू ख्रीष्ट मेरो लागि गरिब हुनुभएको कारण अब म गरिब हुनु आवश्यक छैन। जसरी येशू ख्रीष्ट मेरो लागि पाप बन्दिएको कारण अब मैले मेरा पापमा जिउनु पर्दैन, पापको ज्याला पनि तिर्नु पर्दैन। येशू ख्रीष्ट मेरो लागि श्राप बन्दिएको कारण आज अब्राहमलाई दिएका सारा आशिष मेरा भएका छन्। येशू ख्रीष्टले मेरो शरीरको रोगहरू आफैमाथि बोक्नु भएको कारण आज म उहाँको करुणाको चोटले निको भएको छु। त्यस्तै किसिमले येशू ख्रीष्टले मेरो गरिबी, भौतिक गरिबी होस्, बौद्धिक गरिबी होस्, सामाजिक गरिबी, जस्तो सुकै गरिबी किन नहोस्, येशूले लिइसक्नु भएको छ। त्यो सोच तपाईँको मगजमा बडो शङ्का बिना रजिस्टर भएको हुनु पर्यो। पहिलो कुरो सोच परिवर्तन। मान्छे जे सोच्छ त्यस्तै बन्छ मित्रहरू। सोचको बारेमा मैले धेरै भिडियोहरू प्रस्तुत गरिसकेका छु। दोस्रो कुरो, जब तपाईँको सोच परिवर्तन भयो नि, ओहो म त गरिब होइन, येशू प्रभु मेरो लागि गरिब भइसक्नु भयो, अब उहाँले मलाई उहाँको प्रशस्तता दिइसक्नु भएको कारण अब म उहाँबाट प्राप्त गर्नेछु भनेर परमेश्वरका प्रतिज्ञामाथि विश्वास। दोस्रो खुड्किला, गरिबीमाथि विजय हासिल गर्नको लागि सोच परिवर्तन, त्यसपछि परमेश्वरका प्रतिज्ञामा विश्वास। जसै हितोपदेश 10:22 यसरी भन्छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। गजबको प्रतिज्ञा छ मित्र। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, त्यसको मतलब अब तपाईँको सोच परिवर्तन भएर परमेश्वरका प्रतिज्ञामा जब तपाईँ अडिनुहुन्छ र प्रार्थना गर्नुहुन्छ, मनन गर्नुहुन्छ, त्यति बेलामा अब परमेश्वरबाट प्राप्त हुने आशिषमय धन सम्पत्ति ल्याउनुको लागि, भित्र्याउनुको लागि तपाईँ तयार हुनु पर्यो। त्यो आशिषमा दुःख छैन, त्यो आशिष सुखमय छ। त थुप्रै अरू छन्, तरै पनि परमेश्वरका प्रतिज्ञामा विश्वास गर्नुहोस्। यदि बाइबलले केही कुरो भन्छ भने त्यो वास्तवमा हाम्रो लागि भनेको हो। त्यसलाई व्याख्या गरेर उल्था गरेर कतिपय पास्टरहरूले तपाईँलाई अन्यलम पारेको हुन्छ, तिनीहरूको कुरा नसुन्नुहोस्। बाइबललाई साधारण रूपले हेर्नुहोस् र पहिलो पटक बाइबल पढ्दा तपाईँलाई के लागेको थियो, अन्तिममा वास्तविक अर्थ त्यही नै हो। त परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ र त्यसपछि आएको सम्पन्नतामा दुःख हुँदैन। कारण हामीले चोरेका पनि होइनौँ, ठगेका पनि होइनौँ, अत्याचार भ्रष्टाचार गरेका पनि होइनौँ। यो परमेश्वरले दिनुभएको आशिष भएको कारण त्यसमा हामी रमाउन सक्छौँ, खान सक्छौँ, लाउन सक्छौँ, हृदयमा बडो प्रसन्नता। त परमेश्वरका प्रतिज्ञामा विश्वास गर्नुहोस्। तेस्रो कुरो, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, काम गर्नुहोस्। अब परमेश्वरको आशिष कहाँबाट आउँदो रहेछ? धन सम्पत्ति परमेश्वरले दिने माध्यम के रहेछ त भन्दाखेरि यी दुईटा हात। व्यवस्था 28 अध्यायको 1-13 पद तपाईँले पढ्नुभयो भने बडो गजबले, तैँले जे कुरा गर्छस् त्यसमा त आशिष दिनेछु, तेरो हातको मेहनतमा म आशिष दिनेछु। अनि हितोपदेश 10:4 यसरी भन्छ, अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्,
तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। तेरो हातको मेहनतमा म आशिष दिनेछु अनि परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ र त्यसमा दुःख हुँदैन। त हेर्नुहोस्, तपाईहरु मेरो सोचाइ अनि विश्वास र त्यसपछि मेहनत परिश्रम, जुन काम तपाईको हातमा छ त्यसलाई दिलो ज्यानले गर्नुहोस्। मानिसको लागि यदि तपाईँ कसैको घरमा भाँडा माझ्दै हुनुहुन्छ भने पनि त्यो मालिकको लागि नभएर परमेश्वरको लागि माझ्नुहोस् र भन्नुहोस्, प्रभु म तपाईलाई यिनै भाँडाकुँडा माझेर प्रशंसा दिन चाहन्छु। मलाई विश्वास छ तपाईले मलाई मेरो आर्थिक अभाव र विपन्नताबाट छुटकारा दिनुहुनेछ। मेरो जीवनमा तपाईको स्वर्गीय सम्पत्ति तपाईले ल्याउनुहुनेछ भनेर आफ्नो काममा लगनशील व्यक्ति बन्नुहोस्। जसै मलाई सहायता गर्नको लागि एकजना ड्राइभर हामीले खोजेका थियौँ। यहाँ सुरुमा एकजना व्यक्ति बेला बेला हामीलाई यताउता ड्राइभिङ गर्न सहायता गर्थ्यो, तर एकदमै अल्छे, त्यो गाडी जस्ताको त्यस्तै कहिल्यै सफा नगर्ने। अनि त्यो व्यक्तिलाई कहिलेकाहीँ के कुरो किनेर दिउँ भन्दा पनि कस्तो कस्तो त्यो अगुवाई नै नहुने। त्यसपछि त्यो व्यक्तिलाई हामीले बिदा दिएर अर्को व्यक्ति आउँदाखेरि समयमै आउने, त्यसपछि भन्नु नै नपर्ने गाडी कहाँ मैला छ कस्तो छ, त्यो व्यक्तिलाई उसले नाइ भन्दा पनि हामीले दिन मन लाग्छ। लगनशील हातलाई परमेश्वरले गजबले आशिष दिनुहुन्छ। हितोपदेशकै 13:4 त्यो लगनशीलताको बारेमा यसरी भन्छ, अल्छेले लालसा गर्छ। अल्छे व्यक्तिले चाहन्छ, म पनि हुन पाए हुन्थ्यो, मेरो पनि यो भए हुन्थ्यो, मेरो पनि त्यो भए हुन्थ्यो। उसले चाहना त गर्छ तर त्यसलाई केही पनि मिल्दैन। तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पूरा गरिन्छ। अब हेर्नुहोस्, बाइबल तपाईहरु मेरो जीवनको पुस्तक हो, आत्मिक जीवन भौतिक जीवनको लागि। त म आज नेपाली मित्रहरू धेरैजना विभिन्न देशमा परिश्रम गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, खाडीमा दुःख गर्दै हुनुहुन्छ। यता कोरिया जापानदेखि लिएर अस्ट्रेलियादेखि लिएर अमेरिका युरोपमा कति त अफ्रिका समेतमा पनि दुःख गर्दै हुनुहुन्छ भने त्यो काममा अब तपाईँ लगनशील भएर विश्वासका साथ भन्नुहोस्, परमेश्वर अहिले म दुःख गर्दैछु तर तपाईँले मेरो जीवनमा मलाई मेरा गरिबीबाट, मेरा घटीकमी अभावबाट मात्रै नभएर मेरा दुःखबाट पनि मुक्त गर्नुहुनेछ। कारण परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ र त्यसमा उहाँले दुःख थप्नुहुन्न। त्यो विश्वास र त्यो लगनशील हात तपाईँ र मेरा छन् भनेदेखि तपाईँ अवश्य पनि गरिबीबाट मुक्त हुनुहुनेछ। र जब तपाईँको हातमा सम्पत्ति आउनेछ त्यसमा दुःख आउने छैन, त्यसमा सुख शान्ति आनन्द हुनेछ। अन्तिम कुरो भनेर म मेरो यो भिडियो राख्न चाहन्छु, माग्नुहोस् परमेश्वरसँग। डेयर टु आस्क, विश्वासका साथ प्रभुसँग अब भन्नुहोस्, परमेश्वर मलाई यति यहाँनिर सहायता चाहिएको छ, मलाई यो चाहिएको छ। परमेश्वरसँग माग्ने आँट गर्नुहोस्। यूहन्ना 15:7 यसरी भनिन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। माग्नुहोस्, तपाईलाई जे चाहिएको छ, तपाईलाई के चाहियो। अथवा एउटा किसान हो भनेदेखि तपाईको सानो 2-3 रोपनी मात्रै जग्गा छ भनेदेखि तपाईलाई 10 रोपनी चाहियो भने विश्वासमा भन्नु, प्रभु मलाई 10 रोपनी जग्गा दिनुहोस्, बाटो खोलिदिनुहोस्, प्रभु मेरो जीवनमा आशिष दिनुहोस्, मेरो हातको मेहनतमा आशिष दिनुहोस्। माग्नुहोस्, के चाहिएको छ, कहाँनिर तपाईलाई उकासिनु परेको छ, माग्नुहोस्। कहाँबाट तपाईँ एक अर्कालाई सहायता गर्न सक्ने व्यक्ति बन्नुहुन्छ, माग्नुहोस्। कारण एफएसी 3:20 यसरी भन्छ, परमेश्वर जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। माग्न सक्नु पर्यो र मागेको खण्डमा परमेश्वरले हामीले मागेको भन्दा पनि र सोचेको भन्दा पनि बढ्ता गरी दिन सक्नुहुन्छ। यस्तो परमेश्वरमा हामी विश्वास गर्छौँ भने अब हामीले पैसाको लागि लाज मान्नु पर्दैन। आशिषको लागि, भौतिक आशिषको लागि लाज होइन, विश्वास। किनभनेदेखि तपाईमा आशिष छ भनेदेखि तपाईले अब मण्डलीमा पनि योगदान पुर्याउन सक्नुहुन्छ, आशिष दिन सक्नुहुन्छ। तपाईमा
लाउन खानको लागि सबै पुगेको छ भनेदेखि तपाईँको छरछिमेकमा केही सहायता गर्न सक्नुहुन्छ, इष्टमित्रलाई सहायता गर्न सक्नुहुन्छ र आपद विपद आउँदाखेरि पनि तपाईँले कहीँ न कहीँबाट आफ्नो लागि केही कुरो जगेर्ना गर्नुभएको छ। यहाँसम्म बाइबलले भन्छ कि धर्मी मानिसले आफ्ना छोराछोरीको लागि, सन्तानको लागि केही कुरो छोडेर जान्छ मर्नुभन्दा अघि नै। त त्यस किसिमले रुपियाँ पैसाको बारेमा कुरा गर्दा हामी लाज मान्नु पर्दैन। परमेश्वर तपाईँको जीवनमा भौतिक आशिष दिन तयार हुनुहुन्छ, तर त्यसको लागि तपाईँको सोच परिवर्तन हुनु पर्यो, तपाईँको विश्वास हुनु पर्यो परमेश्वरका प्रतिज्ञामा, र त्यसपछि मेहनत गर्नु पर्यो। तपाईँको हातमा जे काम छ त्यसमा मेहनत गर्नुहोस्। लगनशील व्यक्ति, अल्छे हुनु भएको छ भनेदेखि परमेश्वरले अल्छेलाई त खानै पनि नखानु भनेको छ। मेहनत गर्नुहोस् र अन्तिममा परिश्रम गर्दा पनि भएन, काम पनि पाएको छैन, जागिर पनि छैन, व्यवसाय गर्नको लागि पनि कुनै औकात छैन भने माग्नुहोस् परमेश्वरसँग, प्रभु मलाई बाटो खोल्नुहोस् व्यवसायको लागि अथवा जागिरको लागि। विश्वासका साथ माग्नुहोस्, परमेश्वरले गर्न सक्नुहुन्छ। यति भन्दै यो भिडियो म यहीँ राख्छु। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस् र यो भिडियोबाट आशिष पाउनु भएको छ भने अरू मित्रलाई पनि यो सेयर गर्नुहोला। जय मसीह।